हामीलाई ऊर्जा दिने तपाईहरु हुनुहुन्छ हामी अगाडि बढ्छौं हामीलाई यस्तै हौसला यस्तै प्रेरणाको आवश्यकता छ त्यसको प्रेरणा त्यस्तै प्रेरणा बोकेर अगाडि बढ्ने एउटा अञ्जु नेउपाने बहिनीलाई हामी सबै सबैले लुकेको बासनाका लागि आज बधाई सँगसँगै उहाँहरुको उहाँको साहित्यिक जीवनको उज्जवल भविष्यको कामना गर्न चाहन्छौं कोलपुरमा बसेर साहित्य सेवामा समर्पित गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो पहिचान बनाउनु भएको छ र यसै अवसरमा म के पनि भन्न चाहन्छु भने हामीले कोलपुर नगरपालिकाबाट जग्गा प्राप्त गरिसकेका छौं करिब करिब 2 कट्ठा जग्गा प्राप्त गरेका छौं सम्पूर्ण नगरपालिकाका प्रतिनिधि ज्यूहरूलाई यही मञ्चद्वारा हार्दिक धन्यवाद भन्न चाहन्छु जग्गा प्राप्त गरेका छौं हामी घर बनाउने तर्फमा छौं हाम्रो साथ र सहयोग तपाईहरूसँग सधैं रहनेछ यहाँहरूले हौसला र सहयोग समर्थन जसरी गर्दै आउनु भएको छ त्यसै गरी नै हामीले घर उभ्याएर त्यो कार्य यस्तै यस्तै कार्यक्रमहरू त्यो हलभित्र गर्न पाउने एउटा अपेक्षा गरेका छौं त्यसैले हामी आशावादी पनि छौं यहाँहरूको सहयोग हौसला र समर्थन हामीसँग रहिरहनेछ यसै गरी रहिरहोस् र हामी हिँड्ने अगाडि बढ्ने बाटाहरू सधैं खुला हुन् यही भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्णलाई हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्दै अञ्जु नेउपाने बहिनीलाई साहित्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु धन्यवाद नमस्कार देखि पीसीएल नर्सिङबाट बीएससी बीएन सम्मको नै मेरो शिष्य नि हुन् र उनले कलेजमा पनि जहिले पनि म उनको उदाहरण पनि दिने गर्छु उनलाई थाहा छ एकदम राम्रो विद्यार्थी हुन् मेरो दिनी त्यसैले उहाँको यस लुकेको वासना पुस्तकको विमोचन कार्यक्रममा मलाई बोलाएर सम्मानित गर्नुभएकोमा उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु र उहाँको यो लुकेको वास्ता पुस्तक दिन दुगुना रात चौगुनाको हिसाबले अगाडि बढोस् भन्ने म कामना पनि गर्न चाहन्छु र उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु उहाँको पहिलो कृतिमा त म आउन पाएन यो दोस्रो कृतिमा उहाँको यस भव्य समारोहको बिच यो दोस्रो लुकेको वास्ता भन्ने जुन उपन्यास छ त्यो विमोचनमा सहभागी हुन पाउँदा मलाई धेरै गर्व पनि महसुस भएको छ म अञ्जु नेपाललाई फेरि पनि धेरै धेरै बधाई दिँदै उहाँको यस जसरी नर्सिङ पेसालाई उहाँले अँगालेर अगाडि बढिराख्नु भएको छ त्यसै किसिमले यस साहित्य पेसालाई अँगालेर आफ्नो कीर्ति नेपालमा मात्र नभई विश्वमा नै उदाउनुहुनेछ भन्ने कामना गर्दै आफ्नो वक्तव्य टुङ्ग्याउँछु धन्यवाद स्वास्थ्यको क्षेत्रमा कार्यरत रहेर पनि साहित्यिक क्षेत्रमा आफ्नो कलम चलाएर आज एउटा साहित्यिक क्षेत्रको उदयमान ताराको रूपमा आफूलाई अगाडि उभ्याउन सफल हुनुभएको छ उहाँको पहिलो कृति मोडपछि आज दोस्रो कृति लुकेका वासनाहरू विमोचन गर्न सफल हुनुभएको छ उहाँलाई यो कृतिको सफलतासँगै उहाँको व्यक्तिगत साहित्यिक क्षेत्रको सफलताको रूपमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु वास्तवमा साहित्य भनेको समाजको ऐना हो समाजको दर्शन हो मलाई लाग्छ सृजनशील साहित्यले एउटा सभ्य समाज निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ हामीले हेरेका छौँ विगतमा ठुला ठुला साहित्यकारहरू ठुला ठुला कथाकारहरूका कथा साहित्यहरू हामीले पढ्ने अवसर प्राप्त गरेका छौँ त्यसले सभ्य समाज निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ समाजमा लुकेर बसेका जगडिएर बसेका जुन वस्तुहरूलाई साहित्यका माध्यमबाट चाहे त्यो कथा उपन्यास किन होस्
कथा र उपन्यासका माध्यमबाट बाहिर ल्याएर समाजलाई चरितार्थ समाजलाई जीवन्त प्रदान गर्ने काम साहित्यिकहरूले गरेको हुन्छ जस्तो मलाई लाग्छ। बीपी कोइराला यो देशको मलाई लाग्छ राजनीतिक सँगसँगै वरिष्ठ साहित्यकार पनि हुनुहुन्थ्यो। उहाँले लेखेका कथाहरू उपन्यासहरू हामीले पढ्यौँ भने मलाई लाग्छ त्यसले समाजमा ठुलो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। चाहे त्यो उहाँहरूको कर्णेलको घोडा, पवित्रा या शत्रु लगायतको कथा हुन् या सुमनिमा जस्ता उपन्यासहरू किन नहुन्, ती उहाँका कृतिले समाजमा ठुलो भूमिका निर्वाह गरेको, समाजलाई अगाडि बढाउनका निम्ति, समाजलाई चलायमान बनाउनका निम्ति ठुलो भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्छ। हामी पछिल्लो समय साहित्यिक फाँट भन्दा आदरणीय सनत दाई आउनुहुन्छ, उहाँको अगाडि हामीले भनिरहनु त सुहाउँदैन, तर पनि साहित्यिक फाँटबाट समाज निर्माणमा जुन भूमिका निर्वाह गर्नुभएको छ यसका निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो मैले पुस्तक पढ्ने अवसर प्राप्त गरेको छैन, पहिलो कृति मैले राम्रोसँग पढेको छु, कुनै साथीले पोस्ट गरेर सानो एउटा क्लिप मात्रै हेर्ने अवसर पाएको थिएँ, त्यसले प्रतिबिम्ब गर्छ कि यो लुकेको वासनाभित्र के छ भन्ने कुरा। आज विकसित मुलुकहरूमा मलाई लाग्छ साहित्यिक क्षेत्र म समुदायले अहिले बोल्ने बेला भन्नु पनि अनुरोध गर्न चाहन्छु, विकसित मुलुकहरूमा आज जुन प्रकारले लुकेर जगडिएर बसेका कुराहरूका कारणले गर्दा त्यो समाज विकास गर्नमा जुन एउटा भूमिका निर्वाह गरेको थियो, आज हामी भूपरिवर्तित मात्र होइन अविकसित र विकासमूलक मुलुकहरूमा यस्ता यस्ता समस्याको कारणले गर्दा हामी जगडिएर बसेका छौँ जस्तो मलाई लाग्छ। विकसित मुलुकहरूमा यस्ता कुराहरू सामान्य कुराहरू हुन्छन्। आज जुन कुराहरू अत्यन्त संक्षिप्त रूपमा त्यो मैले पढ्ने अवसर प्राप्त गरेँ सामाजिक सञ्जालमा, कसै साथीले पोस्ट गर्नुभएको थियो, त्यो हेऱ्यौँ भने धेरै कुराहरू यसमा छ जस्तो मलाई लाग्छ। यसमा बिपी कोइरालाले लेखेका हरेक कथाहरू या उपन्यासहरू किन्नु त्यहाँभित्र भएका कुण्ठाहरू, खास गरी भयो मानव अन्तर्मनका कुराहरूलाई, मानव अन्तर्विन्दभित्र लुकेर रहेका कुण्ठाहरू, चाहे त्यो यौन कुण्ठाहरू या यौनका अतिप्त कुण्ठाहरू किन्नु, जसरी चित्रित गरिएको छ, चरितार्थ गरिएको छ, त्यसले समाजलाई मलाई लाग्छ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको जस्तो लाग्छ। त्यसकारण यो पुस्तक मैले पढ्ने अवसर प्राप्त गरेको छैन, सायद पढेको म त्यो कुरा भन्न सक्थेँ होला, तर यो लुकेको वासनाले पनि त्यता प्रतिबिम्ब गर्छ जस्तो मलाई लाग्छ। त्यसकारण यस्ता कुराहरूले समाजमा हामी आज म तपाईँहरूलाई भनौँ, हाम्रो यो समाजमा अहिले पनि आमा छोरीका बिचमा यो शिक्षाको बारेमा कुरा गर्न लागेको अवस्था, कुरा गर्न हिचकिचाइरहेको अवस्था, हामीले यस्तो शिक्षित भन्छौँ आफूहरूलाई, हामीले घरमा आमा छोरी बाउसँगको बिचमा कुरा हुन नसकेको अवस्था अथवा आमा छोरीको बिचमा सासूबारीका बिचमा हुन नसकेको कुराका कारणले गर्दा कुन एकदम एउटा पीडादायी भूमिका निर्वाह गरिरहेको अथवा के अरे पीडादायी अवस्थाबाट गुज्रिरहेको अवस्था हामी देख्छौँ। त्यसकारण यस्ता यस्ता कुराहरूले समाजलाई पुनरुत्थान गर्न, समाजलाई अग्रगामी दिशा दिन, समाजलाई अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा बहिनी अन्जुको साहित्यिक सफलताको शुभकामना व्यक्त गर्दै यो लुकेको वासना जस्तै उहाँको अझै उदयमान ताराको रूपमा जस्तै अगाडि बढ्नुभएको छ, उहाँको व्यक्तिगत जीवन सँगै साहित्यिक फाँडको सफलताको शुभकामना व्यक्त गर्दै सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। छोरीमाथि विशेष गरी छोरीमाथि भएका हिंसाहरू सुन्दै पढ्दै आइरहेका छौँ, यो अत्यन्तै दुःखनीय कुरा पनि हो र समाजमा यस्ता खालका लेखहरू लेख्दा पक्कै पनि औँला उठाउने विभिन्न हामी राम्रो काम गऱ्यौँ भने पनि महिलालाई समाजमा अगाडि बढ्न यति गाह्रो छ त्यो सबैले महसुस गरेको कुरा हो। अझ हामी विशेष गरी महिलाले नै महिलालाई पछाडि पार्नको लागि पनि यस्ता खालका कुराहरू, प्रश्नहरू, अनावश्यक कुराहरू जोडेर औँला उठाउने गर्छौँ, पक्कै पनि यो शिक्षाको कमीले गर्दा हो। अब बिस्तारै समाजमा परिवर्तन आइरहेको छ र थोरै भए पनि चेतना अलिकति वृद्धि हुँदै आइरहेको छ, त्यस कारणले अवश्य पनि जुन हाम्रो प्यारी बहिनीको कीर्ति छ यसले चाहिँ हाम्रो समाजमा त्यस्ता खालका हिंसा हुनबाट र त्यस्ता जुन हामी आफूमा भित्रका ती कुराहरू हाम्रा छोरी चेलीहरूलाई व्यक्त गर्न सक्दैनौँ, सिकाउन सक्दैनौँ, त्यसले पक्कै पनि यो कृतिले हाम्रो समाजलाई परिवर्तन ल्याउने कुरामा प्यारी बहिनीलाई यस कृतिको भव्य सफलताको शुभकामना गर्दै म आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। अन्जु नेपालीको मोड पछिको दोस्रो कृति लुकेको बासना म उहाँको कृतिको सफलता कामना गर्छु र उहाँले मलाई पूर्णिमाको बारेमा भन्न लाउनुभयो। कोलपुरमा 2057 सालमा पूर्णिमा साहित्य समूहबाट साहित्यिक फाँटमा सक्रिय सर्जकहरू लेखकहरू सङ्गठित भएर यसको सुरुवात भएको हो।
रसन्ताउन सालदेखि नै पूर्णिमा साहित्य समूहले पूर्णिमा साहित्यिक पत्रिका निकाल्न सुरु गरेको हो र त्यस यता निरन्तर रूपमा पूर्णिमा साहित्यिक पत्रिका कहिले 6 महिना लाग्यो होला कहिले 3 महिनामा कहिले 2 महिनामा कहिले वर्ष दिन पनि निक्लेन होला फेरि पनि अहिले 20-21 वर्ष भयो यसका 49 वटा अंकहरू निकलिसकेका छन् पूर्णिमा साहित्य प्रतिष्ठान बाट हामीले पुरस्कारहरू पनि दिने गरेका छौं पूर्णिमा साहित्य रत्न छ यसको पुरस्कार राशि हामीले 25,000 बनाएका छौं र यो वर्षै नै हामीले यहाँको विशिष्ट साहित्यकारहरूलाई दिने गरेका छौं त्यसैगरी अर्को पुरस्कार छ तुलसीराम स्मृति पुरस्कार जसको राशि हामीले 11,000 बनाएका छौं र यो पनि हामीले हरेक वर्ष प्रदान गर्दै आइरहेका छौं हामीले यस प्रतिष्ठानबाट नियमित रूपमा यहाँका कोर्थुर बाके बर्दिया र यो क्षेत्रका साहित्यिक सर्जकहरूका पुस्तकहरू पनि हामीले निकालिरहेका छौँ त्यो पुस्तकको अन्तर्क्रिया छलफलहरू गरिरहेका छौँ हामीहरूले राष्ट्रिय स्तरका साहित्यकारहरू प्रशिक्षकहरू भाषा प्रशिक्षकहरूलाई बोलाएर हामीले नियमित कार्यक्रमहरू गरिरहेका छौँ यहाँ राष्ट्रिय स्तरका चर्चित किताब मदन पुरस्कार प्राप्त कृतिकारहरू पनि यहाँ आउनुभएको छ र हामीहरूले उहाँका कार्यक्रम गरेका छौँ कोल्पुरमै हामीले देश अधिकारीको कविता सुन्न उहाँको कविता सुन्नलाई हामीले टिकट काटेर झन्डै 85,000 रुपियाँको हामीले टिकट बेचेर एउटा हलमा नटुन्जेल मानिसहरूको खचाखच भिडमा हामीले उहाँका कविताहरू सुन्यौँ मित्र म्याडमले भनिसक्नु भएको छ हामीहरूको एउटा सोच भनेको हाम्रो अध्यक्षले पनि भन्नुहोला पछि हाम्रो सोच भनेको आफ्नै भवन हामीले पूर्वमा जस्तै गुरुकुल जस्तै हामीले आफ्नो थिएटर बनाउने र यहाँ चाहिँ नाटकहरू पनि हामीले देखाउने हाम्रो सपना हो र हाम्रो यस सपनाको लागि कोल्पुर नगरपालिकाले हामीलाई यो उसमा प्रेमनगरमा केही जमिनहरू दिनुभएको छ उहाँहरूले निर्णय गरेर जमिन दिनुभएको छ र हामीले त्यसमा भवन बनाउने हामीसँग त पैसा छैन हामीहरूले भर्खरै त्यसको डिपिसी हामीले डिपिसी रिपोर्टहरू चाहिँ अब तयार हुँदैछ त्यसपछि हामीले विभिन्न सङ्घ संस्थाहरू गुहारेर एउटा सहर विकसित हुन लुकेको बाख्रा कृतिलाई शैली वैज्ञानिक ढङ्गले यसको समीक्षा गर्न गइरहेको छु अब कृतिको समीक्षा गर्दा कृतिको साहित्यिक संरचना शैली र भाषिक संरचनालाई एकीकृत रूपमा हेर्दा यसको समीक्षा अलिकति प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ त्यसकारण शैली वैज्ञानिक ढङ्गले मलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु 171 पेजमा संरचित छ 171 पेजमा लेखिएको कभर पेज 2 पेज अगाडि र पछाडि गरेर जम्मा 4 पेज छ सहायक शीर्षक पेज र परिचय पेज गरेर 2 पेज छ धन्यवाद आभार पेज भनेर 2 पेज राखिएको छ विषय प्रवेश पेज भनेर यो अलिकति नयाँ नौलो तरिकाले प्रस्तुत गर्नुभएको छ यहाँ जुन कथा लेख्न आग्रह गर्नुभएको छ त्यो पात्रको नाम यहाँ चाहिँ राखिएको छैन विषय प्रवेशमा उल्लेख गर्नुभएको छ आफ्ना पीडाहरू सबै अन्जु बहिनीलाई अन्जु दिदी भन्नुभएको छ कि बहिनी भन्नुभएको छ त्यसमा अन्जुलाई भनेको आधारमा यो लुकेको बासना तयार भएको छ त्यो विषय प्रवेशमा जम्मा 13 पेजमा यो संरचित छ 5-13 पेजसम्म र एकदेखि तेह्र भाग छन् अर्थात् अङ्क दिएको छ 13 भागसम्म गरे जम्मा 14-171 पेजसम्म यसको कथानक खास कथानक रहेको छ यसको बाह्य संरचनाका बारेमा यति नै भने यसको आन्तरिक संरचनाका बारेमा मैले कुरा गर्नुभन्दा अगाडि यसमा यो शैली पक्षमा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको चयन हो उहाँले जुन विषयवस्तु चयन गर्नुभएको छ त्यो विषयवस्तुलाई साहित्यिक संरचनाको साँचोमा भाषिक अभिव्यक्ति मार्फत यो उपन्यास प्रस्तुत गर्दा यो एउटा चाहिँ पूर्ण साहित्यिक कृतिभित्रको उपन्यासको एउटा आख्यानीकरण भएको छ यो आख्यानीकरण सजना सजनी माया रम्बिका अञ्जलीमा केन्द्रित छ यसको आख्यानीकरण
त्यसैले यो सबै भाषिक व्यवस्थालाई पुनः बनाउँदाखेरि यसको शब्द व्यवस्था वर्ण व्यवस्था र व्याकरण व्यवस्था हेर्दा यो मध्यम खालको भएता पनि यसको विचार पक्ष सबल छ यसको विचार पक्ष सबल छ यसको विषयवस्तु दमित यौन इच्छा नै हो विषयवस्तु दमित यौन इच्छा हो या सजनी सरोज अम्बिका माया रम्बिका अञ्जली विशाल जति पनि पात्र छन् उहाँहरुको दमित यौन इच्छालाई प्रकटीकरण गरिएको छ यसमा थोरै मैले कथानकका बारेमा चर्चा गरे कथानकमा चाहिँ यो कुनै पनि उपन्यास पूर्ण हुनका लागि त्यसको कथानकले पूर्ण भूमिका खेलेको हुन्छ कथानकमा चाहिँ यहाँ आदि मध्य र अन्त्यकै ढाँचामा छ कतै कतै पूर्व दीप्तिका रूपमा आए पनि कथावाचक सजनीले कथा प्रस्तुत गर्नुभएको छ सजनीले म पात्रको रूपमा यहाँ आफ्नो कथा व्यक्त गरिरहँदाखेरि मायाको अञ्जलीको विशालको आफूसँग जोडिएका रम्बिकाको कथा पनि व्यक्त गरेकी छन् यो मैले यो कथानकका बारेमा पनि यति नै राखे यो खास त समाजमा घटेका घटना र ती घटनाले कथावाचक म पात्र सजनीलाई मस्तिष्कमा पारेको प्रभावका आधारमा यसको कथानक बुनिएको छ त्यसैले यो कतै अति यथार्थवादी कतै प्रकृतिवादी कतै आलोचनात्मक यथार्थवादी पनि बन्न पुगेको छ यो उपन्यास यसमा गर्व कथानकहरू पनि छन् मुख्य कथा गर्व कथाका रूपमा चाहिँ मायाको कथा छ जुन यहाँ सशक्त रूपमा चाहिँ मायाको कथा देखिन्छ यहाँका पात्रका बारेमा मैले अघि नै चर्चा कथानकको चर्चा गर्दाखेरि यहाँ पात्रका कुरा पनि आए सजनी र सरोज माया र सजनी सरिता र सजनी रम्बिका र सजनी विशाल र सजनी अञ्जली र सजनी बुबा आमा र सजनी राजु राधा अम्बिका चन्द्र र सजनी सँग जोडेको सबै सजनीसँग जोडिएको कारणले गर्दा यो उपन्यासको चाहिँ प्रमुख पात्रका रूपमा सजनी नै हो तर सजनीको वास्तविक कथा पूर्ण छैन सजनीले चौथो बोयफ्रेन्डसँग बेगिएर बसेको बेलामा आमाको फोन आउँछ त्यसपछि कथानक सुरु हुन्छ चौथो बोयफ्रेन्ड र प्रथम बोयफ्रेन्ड विशालको जो पछि डक्टर बनेको छ विशालको चर्चा यहाँ छ तर दोस्रो र तेस्रो बोयफ्रेन्डको चर्चा यहाँ छैन माया र अम्बिका अञ्जलीसँग उहाँका कथा सुन्न नै ठिकै भएको भएर सजनीले सायद अब आफ्नोभन्दा अरूका कथा व्यक्त गरेको यहाँ देखिन्छ यो स्त्री पात्र सजनी परम पात्र सजनी अलि व्यक्तिवादी छ भोगवादी यौन इच्छा पुरा नभएर रिस राग तनाव चिडचिडियाहट र अन्तिममा फेरि त्यो अभिव्यक्ति समाजसँग प्रतिवाद गर्दा गर्दै आफ्ना विचारलाई स्खलन गर्दै अन्तिममा कसैले सहयोग गर्न मागे सहयोग गरिदिन्छु नत्र भने ठिकै छ भने समाजसँग प्रतिवाद गर्न नसकेर स्थलित भएको रूपमा सजनी देखिएकी छ जुन दसौँ भागसम्म जसरी सजनी सशक्त रूपमा देखिएकी थिए एघारौँ बाह्रौँ र तेह्रौँमा आइपुग्दाखेरि सजनी स्खलित भएकी छ अर्थात् विचारबाट स्खलित भएकी छ समाजसँग प्रतिवाद गर्न सकेकी छैन सजनीका कुरा गर्दाखेरि यहाँ सजनीले आवेगमा भनौँ या संवेगमा भनौँ तर उसले त्यो दाजुसँग यौन सम्बन्ध राखेकी छ उसले त्यो यौन सम्बन्ध राख्दा सजनी अलिक बढी व्यक्तिवादी भएकी छ उसले पौराणिक एमीका कथा सम्झिन्छे त्यस्तै कुन्तीका
यौन दर्शनहरु सम्झिन्छे त्यति मात्र हैन मुस्लिम समाजको दूधको नातालाई सम्झेर आफूले गरेको यौन सम्बन्धलाई उले चाहिँ सधैं स्वीकारिकी छ त्यसकारणले मैले उसलाई व्यक्तिवादी भनेको छु यहाँ चर्चा यो सबै समाजको प्रतिनिधित्व गर्न सकेकी छैन सजिलै नेपाली समाज भन्दा छु यहाँ मैले उहाँले पहिलो सुरुमै भन्नु भएको थियो मैले लेख्न चाहेको मेरो कथा विदेशको लागि नौलो होइन तर नेपालका लागि पक्कै हो मैले लुकेका घटना बाहिर ल्याउँदा आलोचना खेप्न परे खेप्छु त्यो मेरो समस्या होइन त्यो उनीहरुकै समस्या हो समाजकै समस्या भन्न खोज्नु भएको छ यद्यपि यहाँ चाहिँ जुन विचार सजनी मार्फत हाम्रो समाजलाई दिन खोजिएको थियो अब यो यसका चाहिँ कमजोरी पछि भनौ या सबल पछि भनौ त्यसको चर्चा पछि नै यहाँ गर्दै गरौँला जुन आवेगमा आउँदा बित्तिकै अथवा संवेगमा आउँदा बित्तिकै अथवा यौन इच्छा चाहना हुँदा बित्तिकै त्यो चाहना आफू आफ्नो चेतनालाई हृदयले अथवा केरे मनले ढपक्क ढाकेर पाशविक चरित्र देखाउनु पर्छ भन्ने त छैन किनभने मान्छे चेतनशील प्राणी हो चेतना हुन्छ संवेग विवेक हुन्छ उसले दाई भाइ दिदी बहिनी पक्कै चिन्छ नत्र भने सामाजिक परिवर्तन यत्रो सामाजिक परिवर्तन यत्रो विश्वमा चाहिँ आएका चेतनाहरु मान्छेकै चेतनाका कारण हुन् मैले यो सजनीको चरित्रका बारेमा भनेको छु अनि सजनीका विचार एकदम व्यक्तिवादी छन् यद्यपि यो अघि नै पनि पोषणजीले कुरा उठाउनु भएको थियो बिपी कोइराला प्रेमा शाह भनौँ जो यौन कथा लेख्ने साहित्यकार हुनुहुन्छ विशेष त बिपीले नै नेपालमा भित्री आए उहाँले यहाँ यौन मनोविश्लेषण गर्नुहुन्छ तर यौन मनोविश्लेषण गर्दाखेरि मानवीय चेतनालाई ढपक्कै ढाकेर अथवा मानवीय चेतनालाई चाहिँ मनले ढाकेर कथा लेखेका कुनै पनि छैनन् उपन्यासहरू लेखेका कुनै पनि छैनन् अलिकति दार्शनिक यौन दर्शनमा रुचि राख्ने सजनी लिभिङ विथ द हिमालय मास्टर्स द पावर अफ नाउ जस्ता पुस्तकहरू पनि पढ्ने गरेकी दार्शनिक पात्र मानेको छु मैले नेपाली समाजको चेलीको लैङ्गिक विभेदको अन्त्यको लागि चाहिँ लडेकी छ बोकेकी छ विचारहरू बोकेकी छ अनि उसले यति छन् भनेकी छ त्यसकारण मैले यति चर्चा गरेको हुँ काम बासनाको भाव यति धेरै बलि हुँदो रहेछ कि यसले आफ्नो दाई भाइ दिदी बहिनी केही भन्दैन भन्दैन रहेछ यहाँ भाषिक त्रुटि छ थोरै भन्दो रहेछ पाशविक विचार व्यक्तिवादी विचार भनेको छु मैले यसलाई काम इच्छा पुरा गर्ने हो तर पाशविक भएर होइन किनकि नत्र पशु र मानवमा के फरक छ र मैले यहाँ प्रश्न गरेको छु थोरै यो मुख पात्र हो सजनी मुख पात्र हो यसले सबै जति दिन खोजेकी छ सजनीका मार्फत दिन खोजेकी दिन दिएको छ यहाँ विचार व्यक्त गरिएको छ अन्तिममा चाहिँ सजनी स्खलित किन भएकी छ भन्ने कुरा मैले यहाँ गरेको छु किन बुबा आमा हुन्जेल उहाँहरूको सेवा गर्छु त्यसपछि वृद्ध आश्रम गएर बस्छु भन्ने विचार व्यक्त गरेकी छ सुरुमा दसौँ अङ्कसम्म दसौँ भागसम्म जुन रूपमा विद्रोहीका रूपमा देखिएकी थिए अन्तिममा यसरी विचारमा स्खलित आए स्खलित भएर आएकाले उपन्यासलाई अलिकति कमजोर बनाएको छ सजनीको सबैभन्दा सबल पछि सजनीको के लागेको छ भने यौनबाट प्रताडित माया त्यसपछि गएर अञ्जलीको मनोरोग पत्ता लगाएर उसलाई विवाह गर्न लगाएर ऊ मानसिक विचलित भएकी ती पात्रहरूलाई एउटा सही मार्गमा हिँडाएकी छ सजनीले
उसले भनेकी छ म अर्ध नग्न भएर हिँड्दा कसैको कुदृष्टिमा माथि पर्नु भएन सुदृष्टि पर्नु पर्यो भन्ने उहाँको चाहिँ व्यक्तिवादी विचार छ अब अग्न अर्ध नग्न भएर हिँड्दाखेरि कसका चाहिँ सुदृष्टि पर्छन् होला हाम्रो त्यसमा पनि हाम्रो नेपाली समाजमा माया पनि सोही चरित्रकी छ मायामा पनि दमित इच्छा छ जागिरे दिलीपसँग दिलीप सरसँग यौन प्यास मेट्छे उसले पनि शारीरिक आवश्यकता पूरा गर्न सकेको भने सकेन भने चिटचिटे हात उत्पन्न हुँदो रहेछ त्यो ऊर्जालाई जसरी पनि बाहिर जानै दिनु पर्दो रहेछ होइन भने त्यही समस्याको जड बन्दो रहेछ भनेर विचार व्यक्त गरेकी छ रम्बिका जोलाई टिभी परेको छ आफ्नै भिनालसँग बिहे गरेर अमेरिका जान्छे फर्केर आउँछे छोरा जन्माउँछे पछि फेरि यौनबाट प्रताडित भएर दुई वर्षसम्म एकजना शिक्षकसँग यौन सम्बन्ध राख्छे त्यसपछि उसलाई मनोरोगबाट अथवा यहाँ भनिएको छ मनका रोगहरू निको भएका छन् त्यस्तै गरी अञ्जली पनि त्यही यौन पीडित छे विधवा भएकी अञ्जली पछि विवाह गर्न सहमति रमेशसँग विवाह गर्न इच्छा जाहेर गर्न पनि समाजले विवाह गर्न दिँदैन समाज कस्तो छ भनेर समाजको चित्र यहाँ थोरै गरिएको छ किनकि अञ्जलीलाई उत्साह गर्ने सजनीलाई सङ्केत गरेर भनिएको छ मैले यहाँ समाजको चित्र थोरै उतारे आफू कैयौँ केटाहरूसँग सुत्छे अनि अरूलाई पनि त्यस्तै गर्न लगाउँछे गोरु बेस्यालाई चलाएर बसे भइहाल्यो नि चलाउँछ होला नि हेर न हेर्दै नाटो खेलाउने जस्तो यस्ता भाषिक अभिव्यक्तिहरू पनि यहाँ छन् परिवेशका कुरा गर्दाखेरि मैले यहाँ परिवेशको बारेमा धेरै चर्चा गरिनँ परिवेश यो अस्ट्रेलियादेखि नेपालसम्मको परिवेश छ देशकाल वातावरणलाई यसमा मैले एकैचोटि भने म यहाँ यति भन्न चाहिँ अस्ट्रेलियामा सरोसँग बेरिएर बसेकी सजनी नेपालमा आएर अञ्जली र मायालाई चाहिँ सही बाटोमा ल्याउँछे अनि यो दृष्टिबिन्दु अब मैले भनिरहँदाखेरि बुझिसक्नुभयो प्रथम पुरुष दृष्टिबिन्दुमा लेखिएको उपन्यास हो यसको आख्यानीकरण गर्ने तरिका चाहिँ प्रथम पुरुष छ म सजनीकै माध्यमबाट कथा व्यक्त गरेको छ यहाँ सबभन्दा सशक्त रूपमा यौन बिम्बहरू आएका छन् पौराणिक बिम्बहरू पनि छन् मैले बिम्ब र प्रतीकका कुराहरू थोरै गरेँ यहाँ कृष्ण अर्जुन बुद्ध थोमस एल्वा एडिसन जस्ता वैज्ञानिकहरू फुलै फुलले भरिएको बगैँचा जस्तै ग्यालिलियो कोर्पनिक अल्बर्ट आइन्स्टाइन जस्ता वैज्ञानिकहरूको चर्चा गरिएको छ मेरी टार लिङ्गन अर्थात् अब्राहम लिङ्कनकी श्रीमती हेलन केलरको हिलारी क्लिन्टनका जस्ता चाहिँ महिलाहरूको चर्चा परिचर्चा पनि गरिएको छ मैले एमीका कुरा अघि नै गरिसकेँ एमी कुन्ती जस्ता कुराहरू मत्स्यगन्धाकासम्म यहाँ चाहिँ चर्चा परिचर्चा भएका छन् मत्स्यगन्धालाई यहाँ अगाडि सारेर आफूले गरेको यौन सम्बन्धलाई चाहिँ ढाकछोप गरिएको छ लेस्बियनको कथा पनि थोरै यहाँ जोड्न खोज्नुभयो भने लेस्बियनको चाहिँ पूर्ण रूपमा यहाँ आएको छैन यसमा यौन बिम्ब अलिकति सशक्त रूपमा देखिन्छन् जस्तै हाम्रो छाती आपसमा जोडिएर मेरो छाती टन्टनाउन थाल्यो हामी बिच दाजु बहिनीको नाता कायम रहेन मैले यसरी आएका बिम्ब प्रतीक र बिम्बहरू मैले यहाँ चर्चा गरेँ म यहाँ फर्किँदैछु किनभने मेरो पछाडिबाट चाहिँ छोटो भनिराख्नु भएको छ मैले छोट्याउँदैछु यसको उद्देश्य के हो त एकैछिन यसको उद्देश्य लेख्नको उद्देश्य के हो त पतिमा प्रेम भन्दा बढी हैकम प्रेमिका हैकम भन्दा बढी प्रेमीमा हैकम भन्दा बढी प्रेम यौनलाई खुला राख्नुपर्छ नेपालमा विवाह प्रथाले नारीको यौन इच्छा दमित भएको त्यसैले पुरुषभन्दा बढी महिला मनोरोगी हुने जो जसरी बाँच्छ बाँच्न दिनुपर्छ प्राकृतिक कुरालाई बाधा हाले विस्फोट हुन सक्छ मानसिक विचलनको मूल कारक भनेको दमित यौन इच्छा हो त्यसका लागि
महिला विषयलाई खोल्नु पर्छ किनकि उपन्यासमै यहाँ व्यक्त गरेको कुरा हो मैले यहाँ व्यक्त मेरो आफ्नो व्यक्तिगत धारणा होइन पुरुषले आफ्नो श्रीमती बाहेक अन्यसँग पनि यौन सम्बन्ध राख्दा सहज मान्ने समाजले महिलाले चाहिँ अरूसँग यौन सम्बन्ध राख्दा विभिन्न किसिमका टीका टिप्पणी आउनु हाम्रो समाजको सबभन्दा कमजोर पक्ष हो इच्छा र डरको बीचमा बाँधिएर बाँच्नु हुँदैन यस्ता विचारहरू यसका यस्तो विचारहरू आएका छन् यसको मुख्य उद्देश्य नै यौन इच्छालाई दमित गर्न हुँदैन अब मैले निष्कर्षतिर गएँ यो भौगवादी दर्शन अब यसमा थोरै मैले अघि नै व्यक्तिवादी विचार पनि आएको छ भनेको छु त्यस कारणले यो अति यथार्थवादी प्रकृतिवादको नजिक नजिक पुगेको छ आलोचनात्मक यथार्थवाद बढी छ यहाँ दाजुभाइ बहिनी दिदी बहिनी र बिचको सम्बन्धलाई अलिक सहज रूपमा लिँदाखेरि मैले अघि नै यसको टिप्पणी गरिसकेँ त्यस्ता घटना चाहिँ केवल दुर्घटनाका रूपमा आउन सक्छन् तर त्यसलाई सहज रूपमा लिन सकिन्न जस्तो लाग्छ किनकि मानव चेतनशील प्राणी हो व्यक्तिवादी विचारलाई औपन्यासिक विषय नबनेको भए राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो माया र रम्बिकाको घटनालाई स्वीकार्न सकिने तर सजनाको चाहिँ विचारलाई स्वीकार्न सकेला नसकेला उहाँले त समाजले जेसुकै भन्नुहोस् मैले लेख्छु भन्नुभएको छ यो घटना प्रधान उपन्यास हो घटना प्रधान नै छ यसमा पात्रको मनोदशा उचालेर मनोदशालाई उतारेर चाहिँ यौन मनोविश्लेषणसँग जोडेर उपन्यास बनाउन सकेको भए अझ सशक्त हुन्थ्यो भन्ने मलाई लागेको छ यसमा अब थोरै मेरो सुझाव दिन चाहन्छु यो कृतिकारलाई भाषिक त्रुटिहरू मैले देखेका त्रुटिहरू यहाँ अलिकति गम्भीर त्रुटिहरू पनि छन् जसले अर्थ्याउन गाह्रो भएको छ यद्यपि हामीले चाहिँ सन्दर्भ पर्सँग जोडेर यसलाई चाहिँ बुझेका छौँ बुझ्न सक्छौँ यसमा अब शब्दगत त्रुटि त मैले लगभग रेखाङ्कित गरेर पनि भनेको छु केही टिपोट पनि गरेको छु मुकुन्डो लवज सिकार घमण्डी झुन्ड्याएर झन्डै सशक्त बुढो परुन्जेल परुन्जेल ठुलो पेसा वर्कसप रत्नपाक भिसा दृश्य मेसिन जस्ता शब्दहरू लगभग 50 शब्दहरू यस्ता त्रुटिहरू देखिन्छन् यसलाई अर्को संस्करणमा चाहिँ निकाल्दाखेरि सच्याउँदा उपयुक्त हुन्छ त्यतिकै मात्र होइन वाक्य गठनमा पनि त्रुटिहरू छन् जस्तो उनको हाँसो देख्दा कुनै कुराको पनि कमी छैन उनलाई जस्तो लाग्थ्यो यहाँ कमी छैन जस्तो लाग्थ्यो उनलाई यहाँ चाहिँ पद विचलन भएको छ तर पनि अर्थ त आउँछ यद्यपि पद विचलन गर्दाखेरि अग्रभूमिको निर्माण भन्छौँ हामीले शैली त्यो शैलीले चाहिँ कृतिलाई उत्कृष्ट बनाउनतिर भन्दा अलिकति कमजोर बनाएको मैले महसुस गरेको छु मेरो जीवनका भन्ने ठाउँमा मेरा जीवनका यहाँ चाहिँ त्यहाँ पनि विचलन भएको छ अम्बिका र चन्द्र अहिले अमेरिकामै बस्थे यहाँ चाहिँ समयवासी शब्द अहिले भनेको छ अनि बस्थे भन्ने चाहिँ क्रियापद प्रयोग गरिएको छ यसमा अहिले अम्बिका र चन्द्रले रम्बिकाका लागि अमेरिकाबाटै खर्च पठाइदिन्थे यहाँ पनि त्यही दोहोरिएको छ नेपाल पहिले अस्ट्रेलिया जस्तो विकसित होला भनेर छलफल गऱ्यौँ त्यहाँ गर्थ्यौँ क्रियापद राख्दा किनकि अभ्यस्त बुत राख्दाखेरि त्यहाँ राम्रो हुन्छ अनि अम्बिका दिदीले आफू विवाहित भएपछि पनि शारीरिक आवश्यकताले गर्दा कुनै विवाहित पुरुषसँग सम्बन्ध राख्दा कुन चाहिँ पाप कुरो हो र यहाँ अम्बिका भनिएको छ यो रम्बिका हो यहाँ मिस्टेक भएको छ त्यस्तै बोयफ्रेन्डले गर्दा सजनीको ज्यान बचेको हुनसक्छ यहाँ सजनी होइन अञ्जली हो यहाँ सन्जी अञ्जलीको ठाउँमा सजनी आएको छ अब यस्ता भाषिक त्रुटिहरू छन् यद्यपि कीर्तिले हाम्रो समाजमा दिन खोजेको विचार कति पाचे हुन्छ त्यो हामी सबैको अगाडि रहेको छ मैले अब यसको अन्तिममा चाहिँ यसको शीर्षकीकरणतिर गएँ शीर्षकीकरण लुकेको बासना
लुकेको बासना भन्दाखेरि यो यौन चाहना हो लुकेको कुरा बासना चाहिँ इच्छा हो चाहना आकांक्षा हो दिन खोज्नु भएको छ कथाले कथानकले त्यति सशक्त रूपमा दिन सकेन भन्ने लागेको छ लुकेका बासनाहरू अझै खोज्न सक्नु पर्थ्यो भन्ने मलाई मेरो आफ्नो व्यक्तिगत विचार हो शब्दहरू कम परिराखेको छ तर म यस स्थानसम्म पुर्याउनु हुने मलाई यस धरतीमा जन्म दिनु हुने मेरा बाबा आमालाई चाहिँ म आज यस स्टेजबाट सम्झिन चाहन्छु कार्यव्यस्तताको कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएको छैन त्यसै गरेर मलाई अन्जुलाई अन्जु बनाउनु हुने मेरा गुरु डाक्टर योगी विकासानन्द ज्यूलाई पनि आज यहाँबाट कोटि कोटि नमन गर्न चाहन्छु जसको साथ सहयोग र आशीर्वादले आज म तपाईँहरूको सामु छु मेरा हरेक दुःख सुखमा साथ सपोर्ट बुवा अमन निलसागर सरिता दिदीलाई पनि यस स्टेजबाट नमन गर्न चाहन्छु उहाँहरूको साथ र सहयोग सदैव भइरहनेछ समाजसेवा गर्नुपर्छ भन्ने थप प्रेरणा पनि दिइराख्नु भएको छ त्यसै गरेर म कोहलपुरको पूर्णिमा साहित्यलाई पनि विशेष धन्यवाद दिन चाहन्छु आज उहाँहरूले गर्दा यति राम्रो सुनौलो एउटा कार्यक्रम सञ्चालन भएको छ म त्यसको लागि पूर्णिमा साहित्य समाजलाई सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र अन्जुलाई भन्दा पनि साहित्यलाई माया गरेर आज यस हलभित्र प्रवेश गर्नुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई पनि हृदयबाट नमन गर्न चाहन्छु र मलाई औपचारिक अनौपचारिक रूपमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा पनि यस स्टेजबाट नमन गर्न चाहन्छु आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि मैले मोडलाई जन्म दिएको थिएँ मैले त्यति बेला पनि भनेको थिएँ एउटा सन्तान जन्माउनुभन्दा पनि निकै गाह्रो रहेछ पुस्तक निकाल्न र त धेरै लेखकहरूले भन्ने गर्नुहुन्छ मेरो सन्तान हो साँच्चीकै साह्रै प्यारो लाग्दो रहेछ जसरी आमा बाबालाई आफ्नो सन्तानको माया लाग्छ त्यसै गरेर लेखकलाई आफ्नो लेखेका कुराहरू प्यारो लाग्दो रहेछ आफ्नो रचनालाई प्यारो लाग्दो रहेछ म पनि मैले जानी नजानी पहिलो सन्तान जन्माएको थिएँ मुड तर यति धेरै माया हौसला साथ सपोर्ट दिनुभयो अनि मैले अर्को सन्तान पनि जन्माएँ धेरै कुरा भन्न मन लागेको थियो तर मैले धेरै भनेपछि सबै कुरा यहीँ व्यक्त गरिसकेँ भनेपछि यो भित्रको कुराहरू लुकेको बासनाभित्र के छ त तपाईँहरूले एकचोटि हेर्न सक्नु हुँदैन त्यसैले म धेरै कुराहरू भन्दैन मेरो आदरणीय अग्रज गुरुले पनि लुकेको बासनालाई राम्रोसँग समालोचना गरिदिइराख्नु भएको थियो अगाडि जानुपर्छ र आफ्नो मन दिमाग र शारीरिक मानसिक रूपमा चाहिँ हामी स्वस्थ हुनुपर्छ भन्ने पनि यो किताबले चाहिँ झल्काएको छ बाँकी तपाईँहरूको हातमा आजबाट पुस्तक परेको छ तपाईँहरूले पढ्न सक्नुहुनेछ मलाई सामाजिक सञ्जालबाट वा प्रत्यक्ष रूपमा यसको फिडब्याक पनि दिनुहुनेछ ताकि भोलिको अर्को पुस्तक निकाल्नको लागि तपाईँहरूको फिडब्याकलाई पक्कै पनि मैले मध्यनजर राखेर मलाई हौसला हुनेछ भन्दै मेरा केही शब्दहरू यही नै विश्राम गर्न चाहन्छु आइदिनु भयो मलाई माया गरिदिनु भयो त्यसको लागि सम्पूर्ण साहित्यिक मनहरूमा फेरि एकचोटि हार्दिक नमन गर्न चाहन्छु हस्त धन्यवाद र वैचारिक दृष्टिकोणले अत्यन्त सफल उपन्यास शैली वैज्ञानिक दृष्टिकोणको एउटा निचोडको रूपमा मैले चाहिँ यसमा चाहिँ यही पाएँ कि किनभने हामी आख्यान लेख्छौँ यही विषय जुन विषय बहिनीहरूले उठाउनु भएका छ यही विषयहरूलाई बिपी बराले उहिले उठाइसक्नु भएको थियो यही विषयमा भर्खरै मैले 2 कृति चाहिँ पढेँ भुवन ढुङ्गानाजीको एउटा पुस्तक पढेर एकजना नयाँ लेखिका बहिनी जस्तै एउटा नयाँ लेखिकाको पुस्तक पढेँ एउटामा 45-50 वर्षको चाहिँ नि महिलाको चाहिँ नि समस्याहरू नारीवादी दृष्टिकोणप्रति समस्याहरूको वर्णन छ भने अर्कोमा भर्खर 20-25 वर्षमा पाइला टेकेको चाहिँ नि युवतीको चाहिँ नि दृष्टिकोणबाट नै देखेको छ र त्यो उपन्यासहरू पनि पढिसकेको सन्दर्भमा उहाँको पनि किताब मैले पढ्दाखेरि मलाई चाहिँ नि एउटा इम्प्रेसन के पऱ्यो भने यो पुस्तक वास्तवमा के हो भने वैचारिक दृष्टिकोणले यो पुस्तक लेखिएको छ यो पुस्तकमा आख्यानलाई जसरी आख्यानलाई बुन्नु पर्ने जुन विचार पक्ष उहाँले लिनुभएको छ
त्यो विचार पक्षलाई आख्यानमा जसरी ढालेर लिएर जान सक्न पर्ने हो त्यसमा चाहिँ उहाँ पूर्णत असफल हुनुहुन्छ मेरो दृष्टिकोणमा आख्यानीकरण हुनै सकेको छैन तीनटा कथा उहाँले लिनुभएको छ तीनटा पात्रहरूको र एउटा सजिनीको कथा हुन्छ सजिनीको कथा त सजिनी त एउटा माध्यम मात्रै हो मैले पढ्दा पनि मलाई के लाग्यो भने सजिनी एउटा माध्यम मात्र हो र सजिनीको माध्यमबाट उहाँले आफ्नो विचारहरू पस्किराख्नु भएको छ र आख्यानमा सबभन्दा ठुलो कमजोरी यही हो कि एउटा पाठकले यो कहिले पनि महसुस गर्न हुँदैन पाउन हुँदैन एउटा पाठकले चाहिँ महसुस गर्न हुँदैन कि यहाँ चाहिँ लेखकले पात्रको प्रतिनिधित्व गरिराखेको छ भन्ने कुरा चाहिँ नि देखिनु त्यो उपन्यासको सबभन्दा कमजोर पक्ष हो त्यस दृष्टिकोणले यो उपन्यासलाई मैले कमजोर पक्षको रूपमा मैले चाहिँ त्यो हेरेँ किनभने उहाँको विचार पक्ष अत्यन्त सबल छ नारीवादी लेखक लेखिकाहरूका थुप्रै कृति उहाँले पढ्नु भएको छ त्यो उपन्यास पढ्दा पनि त्यसमा उहाँले जुन रेफरेन्सहरू दिनुभएको छ त्यसबाट पनि थाहा हुन्छ र नारीवादी चिन्तनमा उहाँको विशेष ध्यान पनि छ र नेपालमा नारीवाद तिन किसिमको छ मैले देखेको नेपालको नारीवादी चिन्तन जुन छ तिन एउटा हाम्रो पुरुष सत्तात्मक समाजमा अलिकता उदार दृष्टिकोणले नारीवादी चिन्तनलाई अगाडि बढाएर लेख्ने केही साहित्यकारहरू हुनुहुन्छ उहाँले लेख्नुभएको छ जसमध्ये बिपी कोइराला एमा आदरणीय हुनुहुन्छ बिपी कोइरालाले तिन घुम्ती अथवा चाहिँ नि बिपी कोइरालाका रचना कथा र चाहिँ नि उहाँका उपन्यासहरू चाहिँ नि नारीवादी चिन्तनबाट चाहिँ नि प्रभावित छन् पुरुष सत्तात्मक दृष्टिकोणबाट उहाँको सोचमा पनि के छ भने बिपीले पनि लेख्दाखेरि कतिपय ठाउँमा चाहिँ नि बिपीलाई पनि केही अप्ठ्यारोहरू परेको छ त्यो यो एकछिनमा गर्ने कुरा चाहिँ नि हुन सक्दैन यसमा चाहिँ एउटा गम्भीर छलफल एउटा चाहिँ नि गम्भीर पाठकहरूको बिचमा एउटा गम्भीर छलफल यो उपन्यासले आवश्यकता देखेको छ जस्तो मलाई लाग्छ यहाँ चाहिँ नि हामी त्यो पुरै गर्न सक्दैनौँ तर तिन किसिमकोमा एउटा पुरुषात्मक दृष्टिकोणबाट अलि उदार भएर नारीवादी चिन्तनलाई प्रस्तुत गर्ने एक थरीको नारीवाद छ भने एक थरीको नारीवाद कस्तो छ भने नारीवादी नारी नै नारीवादी लेखिका भएर त लेख्ने तर पूर्ण रूपमा चाहिँ नारी स्वतन्त्रताको लागि आवश्यक प्रहार कहाँ गर्नुपर्ने हो भने भन्दा त्यहाँ चाहिँ नि सजिनी लास्टमा जसरी यो उपन्यासमा सजिनी पछाडि फर्केकी छन् समाजसित डराएर त्यसरी समाजसित डराएर आफ्नो कलमलाई टिकार्न नसक्ने दोस्रो नारीवादी लेखिकाहरू नेपालमा छन् र तेस्रो नारीवादी लेखिकाहरू यस्तो पनि छन् जसले वास्तवमा चाहिँ के छ भने नारीवादको मूल मर्म कहाँ छ कहाँ नारी शोषणको मूल मर्म कहाँ छ कहाँ हित गऱ्यो भने नारी शोषण समाप्त हुन सक्छ भनेर भन्दा मैले गुन्जनको एउटा कार्यक्रममा त्यो महिला लेखिकाहरूको सम्मेलन थियो त्यहाँ चाहिँ नि यस्तै बोल्ने मलाई चाहिँ नि प्रमुख वक्ताको रूपमा राखेको थियो नारीवादी चिन्तनको दृष्टिकोणले तपाईँको दृष्टिकोण के छ भनेर सोधेको थियो त्यहाँ मैले के भनेको थिएँ भने नारी स्वतन्त्रताको यदि कुरा गर्ने हो भने जबसम्म नारीको यौन स्वतन्त्रता हुँदैन समाजमा जबसम्म यौन स्वतन्त्रतालाई उपभोग गर्न सक्दैन नारीले तबसम्म नारी चाहिँ नि पूर्ण रूपमा स्वतन्त्र हुन सक्दैन आफ्नो अस्तित्वको साथमा समाजमा चाहिँ नि डटेर अगाडि बढ्न सक्दैन त्यसो हुनाले सबभन्दा पहिलो प्रहार त मैले लेखिकाहरूको यौन स्वतन्त्रताको पक्षमा हुनुपर्छ भनेर मैले के बोलेको थिएँ त्यो दोस्रो श्रेणीका चाहिँ नि नारीवादी लेखिकाहरू त खन्याहरू हो एकदम खनेर तपाईँ यस्तो मान्छे एउटा चाहिँ प्राज्ञ भइसक्यो प्रज्ञा प्रतिष्ठान हुन्छ नि त्यस बेलामा म सदस्य मात्रै थिएँ प्रज्ञा प्रतिष्ठानको सदस्य जस्तो मान्छेले यस्तो कुरा गर्ने हाम्रो समाज हाम्रो दृष्टिकोण हाम्रो कस्तो छ हामी कुन दृष्टिकोणमा बाँचेको छौँ हाम्रो पूर्वीय समाज हाम्रो चाहिँ नि पूर्वीय समाज पूर्वीय विचारधारा एकातिर छ हाम्रा नैतिकताका आफ्नै पक्षहरू छन् हाम्रो चाहिँ नि चिन्तनको आफ्नै पक्षहरू छ र यो चाहिँ नि नारी स्वतन्त्रता वास्तव नारी स्वतन्त्रताको कुरा त हाम्रो समाजमा आधुनिकतावादीहरूले ल्याएको हो नि विदेशी साहित्यकारहरूबाट सिमेन्द बुवा जस्ता साहित्यकारहरूलाई पढेर उनीहरूबाट प्रभावित भएर र नारीवादी चिन्तनबाट प्रभावित भएर नारीवादी साहित्यकारहरूले उठाएको हो नि हाम्रो समाजबाट या हाम्रो चाहिँ नि पूर्वीय दर्शनको आधारमा नारीवादी चिन्तनको आधारमा चाहिँ नि
yon sultan tetangga kurang tuh tega wih terbola golden rupa pustaka lekno golden golden rupa pustaka kasih golden golden rupa mau anju gini lah dari sini dan dewar doa lah sini dari pada ini nanti anju अभियानमा छौं झन्डै त्यसको अहिलेको प्लान अनुसार 4-5 करोड पुग्न जान्छ त्यो हामी डीपीआर को अन्तिम तयारीमा छौं हाम्रा दिगज व्यक्तिहरु विशेष अतिथिहरु अतिथिज्यूहरु भोलिका सांसद मन्त्री मेयर उपमेयर वडाध्यक्षज्यूहरु पनि यहाँ थुप्रै आउनु भयो जानु भयो उहाँहरुले यो सम्भावित व्यक्तिहरु उहाँहरुले पनि हामीलाई कल गर्दिनु हुनेछ भन्ने आशा अपेक्षा राखेका छौं र सबैलाई धन्यवाद व्यक्त गर्दै धेरै बोलिन र यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु अवस्था नमस्कार